शाहवंशको सुरुवात भएको कास्की दरबारको पुनर्निर्माण कार्य यति बेला तीव्र रूपमा भइरहेको छ। कुलमण्डल खानबाट नेपालमा शाहवंशको सुरुवात भएको थियो। कुलमण्डल शाहको छोरा लमजुङ हुँदै गोर्खा पुगेका थिए। गोर्खाबाट पृथ्वीनारायण शाहले नेपाल एकीकरणको सुरुवात गरे। नेपाल एकीकरणको जग कास्की राज्य रहेको थियो। नेपाल सरकार पुरातत्व विभागको 2,65,00,000 लागतमा पुनर्निर्माण काम यति बेला धमाधम भइरहेको छ। गोर्खा दरबारकै शैलीमा काशीको दरबार पुनर्निर्माण भएको गुप्तकाली धार्मिक क्षेत्र विकास समितिका सचिव ठाकुर प्रसाद त्रिपाठीले बताउनुभयो। यो नेपाल सरकार पुरातत्व विभाग केन्द्रीय कार्यालयबाट हुँदैछ र यो झन्डै 1 वर्ष अगाडि 2075 यसको चाहिँ टेन्डर निस्केको हो र 5 साल असार महिनादेखि काम सुरु भएको छ। लगातार काममा गए काम अगाडि बढेको छ, तर यो कोरोनाको कारणले गर्दा थोरै 1-1.5 महिना लम्बिने सम्भावना भएको अवस्था हो। यसको ऐतिहासिक पक्ष चाहिँ खास के हो? यसका ऐतिहासिक पक्षहरू त यो आफैमा विश्वमै गुप्तकालिकाको मन्दिर छ भने यहाँ मात्रै छ, अरू प्रत्यक्ष कालीहरूको पूजा हुन्छ। यो एउटा गुप्तकालीको मन्दिर भएको कारणले आफैमा यो महत्त्वपूर्ण छ। दोस्रो नम्बर भनेको कुरा, यो दरबार यानि कि यो हामीले देखिराखेको त्यो दरबारको मुख्य गर्भगृह चाहिँ त्यो गर्भगृह मुख्य मन्दिर कालीको गुप्तकाली माताको मन्दिर हो भने यो यतापट्टि र यतापट्टिको पक्ष चाहिँ यो राजहरू बस्ने अथवा भारदारहरू बस्ने कक्ष हो, राजा बस्ने कक्ष हो। यो आफैमा शाहवंशको उद्गम स्थल भएको हुनाले यो ऐतिहासिक मन्दिर हो र शक्तिपीठमा पनि यो पुरानो शक्तिपीठभित्र पर्दछ, जहाँ यो कुलमण्डल शाहका पनि जिजुहरूले यसलाई स्थापना गरेका छन्। दरबारमा विभिन्न आकर्षण तथा कलात्मक बुट्टाहरू राख्ने काम भइरहेको छ। समयमै संरक्षण नहुँदा केही ऐतिहासिक वस्तुहरू जीर्ण रूपमा मात्र रहेको निर्माण पक्षले जनाएको छ। चेस्ता उन्ना चेस्ता त्यसको कलर चाहिँ चेन्ज हुन्छ। पहिला हामी गोल्डन कलर, फेरि चोर्ला नेर्सरी गेन्डन गएर फेरि गेन्डन गएर चोर्ला फेरि भनेर।
मन्दिरको पुनर्निर्माण करिब 95% सकिएको छ। अबको एक महिनामा कास्की दरबारको पुनर्निर्माण पुरा हुने भएको छ। पुनर्निर्माण त प्राकृतिक हिसाबले नै भइरहेको छ, हामीले जाँच मार्छ सकेसम्म बलियो राम्रो प्राकृतिक हिसाबले नै भइरहेको। यो निर्माण कहिलेदेखि सुरु गर्नुभयो? हामीले गत साउनदेखि सुरु गरेर गएको वर्षको। अहिले कसरी काम भइरहेको छ? काम त अहिले ठिकै छ, अब लकडाउनले गर्दा अहिले तिन चार महिना खर्च लोक कति जति प्रतिशत काम सकियो जस्तो छ? मेरो आफ्नो अनुभवमा त 95% नै सक्छ। 95% अब 5% के के काम भइन्छ? 5% भनेको यो पाइपिङ गर्ने र तल केही फिनिसिङ गर्ने माथि ढुङ्गा छर्ने मात्रै छ। यो काम गर्दाखेरि त्यस्तो केही अप्ठ्याराहरू केही छैन? छैन, अहिले त्यो त त्यस्तो खासै अप्ठ्यारो छैन। बिजनेस सानोतिनो अप्ठ्यारो त भइरहन्छ। यस्तो काठहरू बोकेर ल्याउनु भएछ, ती कसरी ल्याउनु भयो? त्यो त सबै मान्छेले नै बोकेको छ। मान्छे कहाँबाट ल्याउनु काठ? काठ त हामीले काठमाडौँबाट ल्याएको हो। यो के काठ हो यो खास? के हो अब नेपाली साल उद्रे भयो अग्रा अग्रा धेरै सापत्रकै काठ हो। अब काठ त अब विश्वको नम्बर वान नै भन्छ यसलाई। झापाको साल हो, पटकको काठै हो, यो अरू देशमा पाउँदैन। अनि त्यही भएर ढुङ्गो माटो काठ अरू के प्रयोग भएको थियो? माटो त भएन, चुना सुर्की ढुङ्गा काठ विशेष गरी थियो। त्यसरी काम भएको भएको कलाको बारेमा, कला त अब खासै पहिला थिएन यहाँ। अब उहाँले चाहिँ त्यसलाई जुन नक्सा लेख्दा र इस्तेमाल गर्दाखेरि पुरानै शैली त दिनुपर्ने हो, तर त्यति भेटिएन पुरानो चिज यहाँ। त्यही भएर खासै कलात्मक त भएन त्यो। अलिअलि कला त अब मैले पनि त्यसमा धेरै प्रयास गरेर मात्र भएको थियो, ज्वरो भेरिफाई गरेर यो गर्नुपर्छ हुनुपर्छ भनेर। त्यो अलिकति अप्ठ्यारो भइरहेछ अब बजेटमा उहाँहरूको कुरा गर्दैछ हुन्छ भने। कलालाई के भन्छ यो खास त हाम्रो मल्लकालीन कला हो। मल्लकालीन यहाँ बनाएको त्यो कलाहरू चाहिँ मल्लकालीन हो। खास केटका बुट्टाहरू कसरी चाहिँ अब यो थाम विभिन्न अष्टमङ्गल हुन्छ त्यसमा थाममा अष्टमङ्गल। अहिले यहाँ चाहिँ के छ खासै त्यसमा? अहिले त्यही अगाडि ढोकामा अलिकति छन्, अरू चाहिँ छैन। ढोकामा चाहिँ के छ खास? अब ढोकामा आउँदैछन् अष्टमङ्गलहरू, सुरालहरू जुन छैन खास सुराल हुनुपर्ने। अष्टमङ्गल भनेर खास कस्तो हुन्छ? अष्टमङ्गल भनेको कलेज त्यो अष्ट चिरञ्जीवीको एउटा प्रतीक हुन्छ। ध्वजा कलेज माछा खटकुन अष्ट चिरञ्जीवीको एउटा प्रतीक हुन्छ अष्टमङ्गल। एउटा शुभ कार्यको परिचय पनि हो त्यो। उनीहरू चिरञ्जीवी हो, कहिले नमेटिन त्यही भएर कहिले मृत्यु नहुने उनीहरू अस्त चिरञ्जीवी हुन्छ। त्यही भएर त्यो हरेक ढोकामा शुभ कार्यमा त्यो प्रतिमा भेट्दै राखिन्छ। त्यो ल्याउनु बाँकी नै थियो ढोकामा कुद्नु बाँकी छ, कुद्दैछन् त। अहिले कति जति कामदारले काम गर्नुभएको छ? अब 80 त 35-40 थियो, अहिले चाहिँ 18-19 थियो हामी लगायत। भनेपछि अब कहिलेसम्म सकि लाग्यो? अब सकिन त हाम्रो 10-15 भित्रमा सकाउने हो। अलिकति पानीले दुःख दिएर काम चाहिँ फेरि अवरोध भएको छ यसपालि। तर त 80-10 नै सकिने काम साउनको 10 साउन 10 अब 2-3 हप्ता त पानी आएको लगातार वर्षाले वर्षाले गर्दा। भनेपछि अब एक महिनामा करिब 1 महिनामा कम्प्लिट हुन्छ यो साउन के भयो यो बाटो बाटो कम्प्लिट गर्ने मेरो लक्ष्य छ। यसमा पानीले पनि साह्रै दुःख दिइरहेको छ। यहाँको फेरि प्राकृतिक पनि त्यस्तै हो, एकैछिनमा पानी आउने एकैछिनमा के हुने यहाँको रमाइलो छ नि प्रकृति। रमाइलो त अति नै हो नि, अब पर्यटक दृष्टिकोणले त स्विजरल्यान्ड भन्नु पनि सक्छ त्यस्तो लाग्छ मलाई। राम्रो त राम्रै छ त, अलिक काम गर्नु कठिनै छ। किन कठिन? अब अलिकति चुवानी बोकाउनेदेखि अब अलिकति बाटो अप्ठ्यारो छ, गाडी पुग्दैन, कुनै चिज छैन, मान्छेले बोक्नुपर्छ, सबभन्दा गाह्रो चाहिँ छ गाडीमा समस्या छ। मान्छेलाई पनि गाह्रो छ बोक्नु, दिनको 5 खेपभन्दा बढी बोक्नु नसक्ने छ। तर झन्डै यहाँको मान्छेले सहयोग गरिदिएको छ, बोकिदिएको छ, सफल भएको छ। अनि यो पुरातत्व विभागले अन्तर्गत काम भइरहेको छ उहाँको विभागको अन्तर्गत चाहिँ उहाँहरूको
मन्दिरमा अग्राग ढुङ्गा चुना सुर्की बालुवाको प्रयोग गर्दै पुरातात्विक मान्यता अनुरूप काम जारी रहेको छ। त्यसको बिचा त काटे काई देखि नहुने अहिले भने यसरी काट्नु विश्वभरि रोगको संक्रमण फैलिएपछि नेपालमा गरिएको बन्दाबन्दी र धुहानीका कारण मन्दिर निर्माणमा केही ढिलाइ भएको निर्माण पक्षले बताएको छ। समुद्री सतहदेखि 1800 मिटर उचाइमा रहेको यो दरबार 2224 राज्यमा शक्तिशाली राज्य रहेको इतिहासमा पाइन्छ। अब यो अहिले यो मन्दिर पुनर्निर्माण हुँदैछ हजुर, यहाँ स्थायी मन्दिर भन्ने कस्तो लाग्दैछ जुन पुनर्निर्माण कार्य कालिका मन्दिरको भइराखेको छ यो विषयमा मलाई एकदमै मनभित्रैबाट एकदमै खुसी लागिराखेको छ। वास्तवमा हाम्रा ऐतिहासिक पौराणिक र जति पनि महत्त्वपूर्ण धार्मिक मठ मन्दिर हुन् ती आज बन्दैछन्, पुनर्निर्माण हुँदैछन्, यसले मलाई एकदमै व्यक्तिगत रूपमा र सबै हिसाबले एकदम खुसी लागेको छ। यहाँ यो बोलाइरहँदाखेरि तपाईँलाई जस्तो केही यो चिज भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने केही सुझावहरू होइन, समग्रतामा मैले जति पनि हेरिराखेको छु, म 2-3 पटक आइसकेँ यसलाई हेर्नको लागि, यो पुरातात्विक हिसाबले नै यो बनिराखेको छ, मलाई एकदमै खुसी लागिरहेको छ।
यो पुरातात्विक ऐतिहासिक ठाउँ हो क्या, एक हिसाबले अलिक पछाडि पऱ्यो, पछाडि पर्न कारण चाहिँ खास के रहेछ? होइन, यसका त त्यो कारणहरू खोज्दै जाँदा त धेरै कुराहरू हुन्छन्, तर पनि यसलाई कर्मक रूपमा तपाईँ हामी जस्तै होइन सञ्चारकर्मीहरू लगायत जो सामाजिक कार्यकर्ताहरू छन् त्यसले यो ठाउँलाई अगाडि ल्याउनको निमित्त धेरै प्रयासहरू गर्न अझै जरुरी छ र प्रयासहरू पनि भइराखेको पनि छन्। मलाई एकदम खुसी लागिरहेको छ। दरबारमा राजाका पालादेखि नै शक्तिपीठ गुप्तकालिका देवीको स्थापना गरी पूजा गर्ने प्रचलन रहेको थियो। दरबारभित्र रहेको गुप्तकालिका मन्दिरमा ठुलो दशैँ चैत दशैँ ठुलो भिड लाग्ने गर्छ भक्तजनहरूको।